नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा विशेष चर्चा रहनेछ नेपाल प्रिमियर लिगको बारेमा र नेपाल प्रिमियर लिगमा टेस्ट नेसन राष्ट्रको खेलाडीहरु कुन टेस्ट नेसन राष्ट्रको खेलाडीहरु समावेश हुन सक्लान् अथवा कुन खेलाडीहरु आउन सक्लान् कुन देशबाट, त्यो पनि टेस्ट नेसन राष्ट्रहरुबाट कुन खेलाडीहरुले नेपाल प्रिमियर लिग एन्डकेटमा सहभागिता जनाउन सक्लान्, कुन टिमले कुन टेस्ट नेसन खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न सक्लान् अथवा भित्र्याउन सक्लान् भन्ने विषयमा चर्चा रहनेछ। केही सम्भावना, नेपाल आउन सक्ने सम्भावना भएको खेलाडीहरूको बारेमा मैले भिडियोमा चर्चा गर्नेछु र नेपाल प्रिमियर लिगको अक्सन हुन लागेसँगै अहिले नेपाली फ्यान्सहरूमा छुट्टै किसिमको एक्साइटेड बढिरहेको छ र नेपाली खेलाडीहरूको मात्रै अक्सन हुने भएको कारणले गर्दाखेरि पनि त्यो छुट्टै रोमाञ्चक बनिरहेको अवस्था पनि छ र कुन खेलाडी महँगो साबित होलान्, कुन नेपाली खेलाडीहरू कुन टिममा जालान् र ए ग्रेड, बी ग्रेड र सी ग्रेडबाट कुन खेलाडीहरू महँगो साबित होलान्, यो विषयलाई लिएर पनि धेरैजना समर्थकहरू एकदमै उत्साहित रहेका छन्। र अब मैले नेपाली खेलाडीहरूको अक्सन भइरहँदा चाहिँ विदेशी खेलाडीहरूको सूची तयार पारिरहेको छु। केही खेलाडीहरू यस्ता रहेका छन् टेस्ट नेसन राष्ट्रहरूबाट रहेका छन् र यी खेलाडीहरू नेपाल प्रिमियर लिगमा आउन सक्नेछन् भन्ने पनि लाग्छ। र तपाईँलाई के लाग्छ दर्शकवृन्दहरू, टेस्ट नेसन राष्ट्रहरूबाट कुन खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न आउन सक्लान् अथवा नेपाल प्रिमियर लिगमा अनुबन्ध हुन सक्लान् र कुन टिमले टेस्ट नेसनका उत्कृष्ट खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न सक्ला, यसबारेमा पनि तपाईँको विचार लेख्नुहोला। र मैले चाहिँ सबैभन्दा पहिला वेस्ट इन्डिजका खेलाडीहरूको बारेमा चर्चा गर्नेछु। वेस्ट इन्डिजका केही खेलाडीहरू छन् जुन नेपालको नेपाली प्रिमियर लिग खेल्नको लागि आउन सक्नेछन्, जसमा सबैभन्दा पहिलो नाम त रहेको छ रोस्टन चेस, त्यस्तै गरी वसन थोमस, म्याथ्यु फोर्ड, अल्जारी जोसेफ, आन्द्रे फ्लेसर जस्ता खेलाडीहरू पनि रहेका छन्। यी मध्ये केही खेलाडीहरूलाई नेपालको फ्रेन्चाइज टोलीहरूले ल्याउन सक्नेछ र श्रीलङ्काबाट पनि केही खेलाडीहरू आउन सक्छन्। लाहेरु कुमारा, एन्जेलो म्याथ्युज, पैथुम निसंका, पथि राणा जस्ता खेलाडी रहेका छन् भने जेफ्री भन्दर्सी जस्ता खेलाडीहरू पनि रहेका छन्। कुन खेलाडीहरूलाई ल्याउन सक्छ भनेर चाहिँ फ्रेन्चाइज टोलीमा भर पर्नुहुन्छ र यी खेलाडीहरू आएको खण्डमा नेपाल प्रिमियर लिग अझै सुनमा सुगन्ध हुन्थ्यो र उत्कृष्ट हुन्थ्यो। पहिलो नेपाल प्रिमियर लिगमा नै सबभन्दा उत्कृष्ट बन्न सक्थ्यो। यो टेस्ट नेसनबाट यी खेलाडीहरूलाई भित्राउन सक्नुपर्छ नेपालका फ्रेन्चाइज टोलीहरूले। त्यस्तै अर्को टेस्ट नेसन राष्ट्र आयरल्यान्डबाट पनि केही खेलाडीहरू उत्कृष्ट रहेका छन्, यी खेलाडीहरू आउन सक्छन्। मार्क अडियर रहेका छन्, पल स्टर्लिङ, एन्डी बल्बर्नी, त्यस्तै गरी ह्यारी टेक्टर, लोरकान टकर, क्रेयक योङ उत्कृष्ट बलर रहेका छन्। आयरल्यान्डका टकर त्यस्तै गरी टेक्टर पनि उत्कृष्ट अलराउन्डरको सूचीमा रहन्छन् भने पल स्टर्लिङ ओपनिङ ब्याट्सम्यान रहेका छन् र निकै नै डेन्जरस ब्याटिङ उनले गर्ने गर्छन् र ओपनिङको विकल्प पनि उनले दिनेछन्। त्यस्तै गरी जिम्बाब्वेबाट पनि नेपाल प्रिमियर लिगमा फ्रेन्चाइज टोलीहरूले ल्याउन सकिने खेलाडीहरू रहेका छन्। सिकन्दर राजा भए अलराउन्डर, त्यस्तै गरी ब्लेसिङ मुजरवानी जस्ता खेलाडीहरूलाई नेपाल प्रिमियर लिगमा ल्याउन सकिन्छ जिम्बाब्वेका यी खेलाडीहरूलाई। अब कुन टिमले भेट्याउन सक्छ यसमा चाहिँ अहिले कन्ट्याक्टमा रहिरहेको भन्ने खबर पनि रहेको छ। कुन टिमले चाहिँ यिनीहरूसँग कन्ट्याक्ट गरिरहेको छ त्यसबारेमा चाहिँ अफिसियल अनाउन्समेन्ट भएको छैन र केही अपडेट पनि हामीलाई प्राप्त भएको छैन। यी खेलाडीहरूलाई ल्याउन सकिने भनेर चाहिँ चर्चा चाहिँ भएको छ। त्यसै गरी पाकिस्तानका केही खेलाडीहरू पनि रहेका छन्, इफ्तिखार अहमद भए, इमाद वासिम भए र पाकिस्तानको केही युवा खेलाडीहरूलाई नेपालको फ्रेन्चाइज टोलीहरूले टार्गेट गर्न सक्नेछ दर्शकवृन्द। र न्युजिल्यान्डबाट फिन एलेन जस्ता खेलाडी रहेका छन्, विस्फोटक ओपनर रहेका छन्, यिनलाई पनि भित्राउन सक्ने भए। त्यस्तै गरी साउथ अफ्रिकाका केही खेलाडी रहेका छन्, रिजा हेन्ड्रिक भए होइन, डेभिड मिलर, हेन्ड्रिक कोलासेन जस्ता खेलाडीहरू रहेका छन्। अब नेपालको फ्रेन्चाइज टोलीले कुन खेलाडीहरूसँग कन्ट्याक्ट गरिरहेको छ त्यसमा भर पर्ने हुन्छ। अफगानिस्तानका खेलाडी रहेका छन्, हाम्रो छिमेकी राष्ट्र अफगानिस्तानबाट मोहम्मद नबी अलराउन्डरको रूपमा, त्यस्तै गरी राशिद खान भए होइन, नूर अहमद, मुजिबुर रहमान जस्ता खेलाडीहरू आउन सक्ने भए, गुरबाज रहेका छन्, त्यस्तै गरी नवीन उल हक बोलिङको अप्सन दिन सक्छन्, यस्ता चर्चित खेलाडीहरू रहेका छन्। यस मध्येबाट चाहिँ नूर अहमद, मुजिबुर रहमानलाई पनि ल्याउन सकिन्छ भने मोहम्मद नबी पनि सजिलै आउन सक्नेछन् नेपाल प्रिमियर लिग खेल्नको लागि। रसिद खान, गुरबाज र नवीन उल हक नआउन सक्लान् तर मोहम्मद नबी, नूर अहमद, मुजिबुर रहमान चाहिँ आउन सक्ने खेलाडीको सूचीमा पर्न सक्नेछन्। यी खेलाडीहरू चाहिँ विश्वकै उत्कृष्ट खेलाडीहरूको सूचीमा पनि पर्छन्, त्यसकारणले गर्दा पनि यी खेलाडीहरूलाई नेपालको फ्रेन्चाइज टोलीले कन्ट्याक्ट गर्नु पर्ने हुन्छ। अब कुन फ्रेन्चाइज टोलीले गर्नेछ, चितवन, विराटनगर होइन, 8 फ्रेन्चाइज टोलीमा कुन टेस्ट नेसन राष्ट्रका खेलाडीहरू सबैभन्दा पहिला भित्राउने छन्, यसमा चाहिँ अलिक कम्पिटिसन पनि चलिरहेको छ भन्ने कुरा पनि रहेको छ। अब कुन खेलाडीहरूलाई अनुबन्ध गर्न सक्नेछ त्यो चाहिँ समयले अवश्य पनि बताउनेछ। त्यस्तै अर्को एसियन टिम रहेको छ बङ्गलादेश, बङ्गलादेशबाट पनि साकिब अल हसन रहेका छन्, रिसर हुसेन जस्ता खेलाडी रहेका छन् भने मेहन्दी हसन, मुस्ताफिजुर रहमान जस्ता खेलाडीहरूलाई पनि नेपाल प्रिमियर लिगमा भित्राउन सकियो भने राम्रो हुन्छ, सुनमा सुगन्ध हुन्छ। अब भारतको कुरा गर्नु भएको छ, भारतबाट कुन
खेलाडीहरूलाई ल्याउन सकिन्छ भनेर पनि मलाई प्रश्न जिज्ञासा पनि राखिरहनुहुन्छ कतिपयले। भारतबाट खेलाडीहरू चाहिँ आउने छैनन्, भारतबाट बिसिसिआईले चाहिँ कुनै पनि आफ्नो खेलाडीहरूलाई विदेशी लिगहरूमा खेल्नको लागि अनुमति दिने गर्दैन। त्यस कारणले गर्दा पनि रिटायर भएका खेलाडीहरू पनि आउन सक्छन्, तर अहिले रिसेन्ट टिममा भइरहेका, ए टिममा भइरहेका र बी टिममा भइरहेका खेलाडीहरू कुनै पनि खेलाडीहरूलाई उसले अनुमति दिँदैन विदेशी लिग खेल्नको लागि। त्यस कारणले गर्दाखेरि पनि रिटायर भइसकेका खेलाडीहरूलाई ल्याउन सकिने भयो उनीहरू आउन चाहेको खण्डमा। अब नेपाल प्रिमियर लिगमा नेपालको फ्रेन्चाइज टोलीहरूले चाहिँ कुन खेलाडीहरूलाई समावेश गर्नेछ, अनुबन्ध गर्नेछ, त्यो चाहिँ हेर्न बाँकी छ। अब त्यस्तै गरी अस्ट्रेलिया भयो, इङ्ल्यान्डबाट पनि खेलाडीहरूलाई ल्याउन सकिन्छ। अहिले भर्खरै टिममा आउन लागेका केही खेलाडीहरू पनि छन्, ए टिमबाट खेलिसकेका खेलाडीहरू रहेका छन् अस्ट्रेलिया इङ्ल्यान्डका, तिनीहरूलाई पनि समावेश गर्न सकिएको खण्डमा पनि राम्रो हुन सक्नेछ। सन्दीप लामिछानेले अस्ट्रेलियामा बिग ब्यास लिग पनि खेलिसकेका छन्। बिग ब्यास लिगमा खेलिसकेको भएको कारणले गर्दाखेरि पनि केही समय अगाडि एक स्टाटस लेख्दै अस्ट्रेलियामा बिग ब्याससँगै खेलेको एडम ज्याम्पा, मार्कस स्टोनिस, ग्लेन म्याक्सवेल जस्ता खेलाडीहरूलाई नेपाल प्रिमियर लिगमा भित्र्याउन चाहेको भनेर सन्दीप लामिछानेले पनि बताएका थिए। अब उनीहरूलाई ल्याउन सकेको खण्डमा त निकै नै राम्रो हुनुहुन्थ्यो होइन। त्यस्तै गरी इङ्ल्यान्डका खेलाडीहरू रहेका छन्, त्यस्तै गरी विभिन्न विश्वका चर्चित लिगहरू खेलिसकेका स्टार अलराउन्डर मोइन अली जस्ता खेलाडीहरू रहेका छन्, ती खेलाडीहरूलाई पनि ल्याउन सकेको सुनमा सुगन्ध हुन्थ्यो, राम्रो हुन्थ्यो। अब यसमा चाहिँ कुन कुन खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्नको लागि आउँछन् भन्ने कुरा रहन्छ, नेपाल प्रिमियर लिगका फ्रेन्चाइज टोलीहरूले चाहिँ कुन कुन खेलाडीहरूसँग कन्ट्याक्ट गरिरहेका छन्, त्यसबारेमा पनि केही समयपछि अपडेट आउनेछ दर्शक महानुभावहरू। अफिसियल्ली अनाउन्समेन्ट गर्न लागिरहेको छ। अब नेपाली खेलाडीहरूको मात्रै अक्सन भइसकेपछि विदेशी खेलाडीहरूको पनि धमाधम अनाउन्समेन्ट गर्नेछ, कुन कुन खेलाडीहरूलाई कुन कुन टिमले अनुबन्ध गरेको छ भन्ने विषयमा पनि चर्चा रहनेछ। अब यो त भयो टेस्ट नेसन राष्ट्रबाट नेपाली प्रिमियर लिग खेल्नको लागि आउन सक्ने खेलाडीहरू, उत्कृष्ट खेलाडीहरू रहेका छन्, यी खेलाडीहरू मध्येबाट केही खेलाडीहरू नेपाल प्रिमियर लिग खेल्न आउन सक्छन् भन्ने चाहिँ चर्चा रहेको छ भने, टेस्ट नेसन बाहेक एसोसिएट नेसनबाट पनि नेपाल प्रिमियर लिग खेल्न आउने खेलाडीहरू धेरै रहेका छन्। टेस्ट नेसनबाट भन्दा एसोसिएट नेसनबाट खेल्न आउने खेलाडीहरू धेरै रहनेछन्। त्यसो त नेपाल क्रिकेट सङ्घ कियानले नेपाल प्रिमियर लिगको फ्रेन्चाइज टोलीहरूलाई एकजना खेलाडी चाहिँ एसोसिएट नेसनबाट अनिवार्य रूपमा टिममा राख्नुपर्ने भनेर चाहिँ नियम बनाएको छ। त्यस कारणले गर्दा पनि एसोसिएट नेसनबाट पनि खेलाडीहरूलाई भित्राउन सक्नेछ। अब एसोसिएट नेसनबाट रहेको छ नेदरल्यान्ड, स्कटल्यान्ड, नामिबिया, क्यानाडा, युएसए र युएई, ओमान जस्ता टिमहरूबाट नेपाल प्रिमियर लिग खेल्नको लागि आउन सक्ने उत्कृष्ट खेलाडीहरू रहेका छन्। यी खेलाडीहरूको बारेमा चाहिँ अर्को भिडियोमा मैले चर्चा गर्नेछु, कुन कुन खेलाडीहरू एसोसिएट नेसनबाट नेपाल प्रिमियर लिग खेल्नको लागि आउँदैछन् त यो बारेमा चाहिँ अर्को भिडियोमा मैले चर्चा गर्नेछु। दर्शक महानुभावहरू भिडियोलाई लाइक गर्नुहोला। यदि तपाईँलाई टेस्ट नेसन राष्ट्रहरूबाट कुन कुन खेलाडीहरू ल्याउँदा ठिक हुन्छ र नेपाल प्रिमियर लिगमा कुन कुन फ्रेन्चाइज टोलीले कुन कुन टेस्ट नेसन राष्ट्रबाट कुन कुन खेलाडीहरूलाई आफ्नो टिममा अनुबन्ध गर्न सक्ला र एसोसिएट नेसनबाट कुन कुन खेलाडीहरूलाई ल्याउँदा राम्रो हुन्छ र उत्कृष्ट हुन्छ यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। यस्तै अपडेटहरूसँगै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिले सुन्छौँ, बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।